जसको मनमा छल हुन्छ पाप हुन्छ, उसको माया अचन्जेल श्राप हुन्छ। पशुपतिमा शिवजी स्वयम्भूमा बद्धु, माया गर्ने मन जेको मन चाहिन्छ सुत। आमालाई त गीत गाउँदा मात्र होइन सदाबहार सम्झिन्छ, होइन आमाको याद भन्ने कुरा त कहिले पनि मेटेर मेटिँदैन। सायद आज आमा हुनुभएको भए चाहिँ धेरै खुसी हुनुहुन्थ्यो होला। आमा साथमा नहुँदा त धेरै दुःख हुन्छ हुन त, होइन? जुन आमा भनेको सर्वस्व हो नि त, अब सर्वस्व नै नभएपछि त अब त्यो कस्तो हुन्छ, त्यो हुन्छ नि एउटा कल्पना नै गर्न सकिँदैन क्या, त्यो कस्तो लाइफ हुन्छ भन्ने कुरा, होइन? त्यही नै हो, अब गाह्रो हुँदा हुँदै पनि, दुःख हुँदा हुँदा पनि सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। मलाई दाइहरूले धेरै अगाडि बढ्नको निम्ति एकदम सहायता गर्नुभएको छ। जसको मनमा छल हुन्छ पाप हुन्छ, उसको माया बा अचन्जेल श्राप हुन्छ। पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मन जेको मन चाहिन्छ सुत्दा। झोपडी घर साइलो दाई, खाराको छानो बिर्सिएर साइलो दाई, नहुनु बिरानो। मुवा पनि एकदम दोरी गाउनुहुन्थ्यो कि, दोरीको एकदम गाउँभरिको रानी भन्छु म चाहिँ, होइन? दोरी गाउनुहुन्थ्यो, अनि त्यसैको प्रभाव पर्यो भनौँ न, अनि मलाई लिएर जानुहुन्थ्यो, सानो हुँदाखेरि बोकेर लानुहुन्थ्यो, अनि उहाँले गाउँदाखेरि चाहिँ म पनि गाउँथेँ। त्यहीबाट चाहिँ मलाई मतलब प्रेरणा मिल्यो, अगाडि मतलब गाउनु पर्छ, मेरो पनि स्वर छ भन्ने खालको चाहिँ एउटा भाव बस्यो भनौँ न। त सदाबहार पनि बन्नु छ र सफल पनि बन्नु छ, होइन? किनभने सङ्गीत भनेको सिकेर कहिले पनि सकिँदैन नि त, सिक्दै जानुपर्छ, होइन? अब एउटा गीत गाएर मात्रै सम्पन्न भइँदैन, होइन? मलाई चाहिँ सफल पनि भन्नु छ र सदाबहार पनि भन्नु छ। सबको मनमा बस्छ झैलाको छ नयाँ गीत, रेकर्ड भएको छ फुल्यो गुराँस, ए भनौँ कि नभनौँ एउटा कुरा छ। अनि नारायण राईमाझी सरको, अनि त्यसपछि चाहिँ खेम सेन्चुरी सरको, उहाँहरूको चाहिँ मनपर्छ। ओके, दर्शकबिन स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा एकसाथ। आज तपाईँहरूले देखिसक्नु भएको छ फ्रेममा एकजना नयाँ गायिका बन्ने भनेर काठमाडौँ आउनुभएको छ। तपाईँहरूले पक्कै पनि युट्युबमा अन्तर्वार्ताहरू उहाँको गीत गाएको सुनिसक्नुभयो होला, हेरिसक्नुभयो होला। मन्दिरा थापा मगर हजुर उहाँ हुनुहुन्छ, र उहाँलाई ल्याउने व्यक्ति हुनुहुन्छ यहाँ हाम्रो पारसजी हुनुहुन्छ, तपाईँले चिनिहाल्नुहुन्छ। दुवैजनालाई स्वागत छ सर। थ्याङ्क यू विकास सर, अनि मिडिया हेरेर बस्नु, सम्पूर्ण मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा पनि नमस्कार मेरो। ओके, पारसजीबाटै सोध्नु चाहे मैले सुरुमा, हजुर, त उहाँलाई तपाईँले अब कसरी देख्नुभयो, होइन? कहाँ भेट्नुभयो र कसरी यहाँसम्म ल्याउनु भएको थियो, र यो सर्टकटमा यो सुनौँ न। खासमा अब हामीलाई थुप्रैको मेसेजहरू कलहरू आएको हुन्छ। एकजना विदेशमा हुनुहुन्छ प्रदीप सर, उहाँले चाहिँ मलाई मेसेज गर्नुभयो, उहाँको आवाज पठाउनु भयो, र तनहुँमा रहनुभएका शालिकराम सर उहाँले पनि मेसेजमा हामीलाई पठाइराख्नु भएको थियो, फलोअप गरिदिनुहोस् बहिनीको आवाजलाई भन्नुभएको थियो, र बहिनीको केही टिकटकका भिडियोहरू चाहिँ फेसबुकतिर पनि मैले देखेको थिएँ, कलाकारहरूले सेयर पनि गर्नुभएको थियो, अनि त्यस पछाडि कलाकारले नै सेयर गरिसके पछाडि पक्कै पनि त्यो आवाज त्यतिकै सेयर गर्नुहुने एउटा कुरा त्यो भइहाल्यो। अर्को कुरा, मैले त्यसरी सोसल साइटमा पनि सुने, र मैले पनि फोन गरेर बहिनीलाई ल गीत सुनाउनु बहिनी भनेर सुने, प्रत्यक्ष सुने फोनबाट भनौँ, अनि त्यसपछि फोन संवादबाट सुनिसके पछाडि एकदमै मन पनि पऱ्यो, र बहिनीको दुःख पनि मैले त्यो फोनबाटै बहिनीलाई सोधपुछ गर्दै गर्दाखेरि पनि
बहिनीलाई एकदम दुःख रहेछ, दृष्टिविहीन हुनुहुँदो रहेछ, बुबामा पनि हुनुहुन्न भनेर भन्नुभएको थियो होइन. सबै कुराहरू बुझिसके पछाडि मुख्य त आवाज मिठो भइसके पछाडि म त्यहाँसम्म पुगेँ, बहिनीको घरसम्म पुगेँ. म र मेरो भाइ गोविन्द साउद हामी त्यहाँसम्म पुग्यौँ. तनहुँ तनहुँको भीमात नगरपालिका नौको कठन छापसम्म पुग्यौँ र उहाँको अन्तर्वार्ता लिइसके पछाडि धेरै राम्रो प्रतिक्रियाहरू आइसके पछाडि हामी अहिले काठमाडौँमा छौँ. एउटा आज एउटा गीतको पनि रेकर्डिङ भयो भर्खरै काठमाडौँ आइसके पछाडि, पहिलो गीतको रेकर्डिङ पनि भयो. ओके मन्दिराजी, जस्तो अब तपाईँ काठमाडौँ आउनुभएको छ होइन, गीत पनि रेकर्ड गरिसक्नुभयो, तपाईँको एउटा सपना थियो पक्कै पनि गीत गाउने, कस्तो लागिरहेको छ अहिले गीत गाइसकेपछि काठमाडौँ आएपछि चाहिँ? धेरै रमाइलो लागिरहेको छ, नयाँ ठाउँ होइन, अनि आज नयाँ गीत पनि रेकर्डिङ भइसक्यो, धेरै खुसी लागिरहेछ, धेरै रमाइलो लागिरहेछ. जस्तो तपाईँ अब घरतिर जुन तरिकाले गीत गाउनुहुन्थ्यो होइन, आज स्टुडियोमा आएर गीत गाउँदा चाहिँ कस्तो हुँदो रहेछ? त्यो त अब फरक हुँदो रहेछ, अब घरमा अब एक्लै गाउँदा अनि यहाँ स्टुडियोमा गाउँदा त अलि डिफ्रेन्ट त भइहाल्छ हुन त, त्यो पनि ठिकै भयो, सजिलै, हजुर, रमाइलो लाग्यो. ओके, जस्तो तपाईँको एउटा सपना पनि पक्कै पनि गायिका बन्ने सपना थियो होइन, आज यसरी आएर गीत गाउँदा फेरि आफ्नो त्यो सपना भर्खरै अब पहिलोपटक एउटा गीत गाएर एउटा पुरा त भनौँ न एक प्रकारले पुरा हुँदै भयो भनौँ, अब त्यो चाहिँ कस्तो लागिरहेको छ आफ्नो सपना पुरा हुँदा चाहिँ? एकदम खुसी लागिरहेछ, किनभने मेरो मात्र सपना थिएन, मेरो आमाको पनि सपना थियो होइन, अनि त्यो चाहिँ पुरा भएको छ. दाइहरूले जे होस् होइन, मेरो सपना पुरा गर्नको लागि एकदम साथ दिनुभएको छ होइन. दुईजना दाइहरू गीत सुनेर चाहिँ गाउँमा जानुभयो, अनि गाउँबाट चाहिँ दुःख गरेर यहाँसम्म ल्याउनुभयो, त्यसमा चाहिँ दाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. तपाईँ जस्तो अब आज एउटा गीत रेकर्ड पनि गरिसक्नुभयो, अब गीत छिट्टै आउँछ होला सायद, भोलि पर्सिमै आइहाल्छ होइन, यो गीत सुनौँ पहिला, सुरुमा अलिकति तपाईँको स्वरै सुनौँ न अब. ओके हुन्छ. जसको मनमा छल हुन्छ पाप हुन्छ, उसको माया बा अचुन्जिल श्राप हुन्छ, पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मन छेको मन चाहिन्छ शुद्ध, माया गर्ने मन छेको मन चाहिन्छ शुद्ध. कस्तो मिठो स्वर छ होइन. तपाईँलाई विशेष गरी कस्तो खाले गीतहरू गाउन चाहिँ बढी मनपर्छ? म चाहिँ धेरै जस्तो लोकगीतहरू गाउँछु, अनि त्यो पनि अब सिरियस खालको गाउनुको, म आधुनिक गीत पनि गाउँछु तर बढी चाहिँ मलाई सिरियस गीतहरू मनपर्छ. खास यस्तो खालको गीतहरू चाहिँ उहाँले गाउनु हुन्न प्रायः जस्तो, यो अलिक चटपटे टाइपको नाच्ने टाइपको गीतहरू खासै गाउन मन पराउनुहुन्न कि. उहाँले सानैदेखि अलिकति सिरियस गीत नै गाउनुहुन्थ्यो, विशेष गरी लोकगीतमा पनि एकदम सिरियस गीत गाउनुहुन्थ्यो. त्यो सिरियस गीत गाउँदाखेरि त थुप्रै कलाकारहरू जस्तो हाम्रो आदरणीय अग्रज दिदी बीमा कुमारी दुरा दिदीले प्रत्यक्ष उहाँलाई भेटेर मेरोभन्दा राम्रो गीत गायो भन्नुभएको छ एउटा कम्पिटिसनमा. बीमा कुमारी दुरा दिदीको एकदम मिठो गीत गाउनुहुन्छ होइन बहिनी, एउटा सुनाइदिनुहोस् न. बरु एकदम अर्ग्यानिक आवाज एकदम मिठो छ तपाईँको. खाराको छानो बिर्सिएर साइलो दाइ नहुनु बिरानो झोपडी बिरसिए
कस्तो मिठो गीत गाउनुभयो तपाईँले होइन, अब तपाईँको तपाईँले गीत गाउनेतिर कहिलेदेखि चाहिँ त्यो फिल भयो म गीत गाउन सक्छु भन्ने होइन, सानैदेखि या कहिलेदेखि चाहिँ म पछि गएर गायिका बन्छु भन्ने त्यस्तो सोच कहिलेदेखि आयो तपाईँलाई? गायिका बन्छु भन्ने त अब आफूलाई एक्ज्याक्ट त्यो अब यो टाइममा बन्छु होला भन्ने त्यो थाहा हुँदैन होइन, तर गीत गुनगुनाउने गाउने चाहिँ म 7-8 इयर्सको हुँदाखेरिबाटै गीतहरू गुनगुनाउँथेँ, अनि मम्मीले पनि गाउनुहुन्थ्यो अनि त्यही टाइमबाट गाउने गर्थे। कोबाट तपाईँ प्रभावित हुनुभयो गीत गाउनलाई चाहिँ, वा कोही अब त्यस्तो गीत सुनेर हुन्छ होइन सानोमा, या कसैको अब कोही मन परेर हुन्छ? त्यस्तो होइन, म त मेरो आमाबाटै भन्छु होइन, किनभने मेरो मुवा पनि एकदम दोहोरी गाउनुहुन्थ्यो कि, दोहोरीको एकदम गाउँभरिको रानी भन्छु म चाहिँ होइन, दोहोरी गाउनुहुन्थ्यो अनि त्यसैको प्रभाव पर्यो भनौँ न, अनि मलाई लिएर जानुहुन्थ्यो सानो हुँदाखेरि, बोकेर लानुहुन्थ्यो अनि उहाँले गाउँदाखेरि चाहिँ म पनि गाउँथेँ, त्यहीबाट चाहिँ मलाई मतलब प्रेरणा मिल्यो अगाडि, मतलब गाउनु पर्छ मेरो पनि स्वर छ भन्ने खालको चाहिँ एउटा भाव बस्यो भनौँ न। जस्तो अहिले अब आमा नहुँदाखेरि होइन, अब आमाबाटै प्रभावित भएर त्यहीँबाट सिकेर यसरी आज आफ्नो सपना पनि पुरा भएको छ, यो सपना पुरा हुँदाखेरि आमा साथमा नहुँदा चाहिँ कस्तो हुँदो रहेछ? अब आमा साथमा नहुँदा त धेरै दुःख हुन्छ हुन त होइन, जुन आमा भनेको सर्वस्व हो नि त, अब सर्वस्व नै नभएपछि त अब त्यो कस्तो हुन्छ, त्यो हुन्छ नि एउटा कल्पना नै गर्न सकिँदैन क्या त्यो कस्तो लाइफ हुन्छ भन्ने कुरा होइन, त्यही नै हो अब गाह्रो हुँदा हुँदै पनि दुःख हुँदा हुँदा पनि सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। मलाई दाइहरूले धेरै अगाडि बढ्नको निम्ति एकदम सहायता गर्नुभएको छ। जस्तो अब आज गीत गाइरहँदाखेरि आमालाई कति मिस गर्नुभयो, सम्झनु भयो गीत गाउँदाखेरि आज? आमालाई त गीत गाउँदा मात्र होइन सदाबहार सम्झिन्छ होइन, आमाको याद भन्ने कुरा त कहिले पनि मेटेर मेटिँदैन। सायद आज आमा हुनुभएको भए चाहिँ धेरै खुसी हुनुहुन्थ्यो होला। कति वर्षको उमेरमा गुमाउनु भएको तपाईँले आमा चाहिँ? आमा त म 17-18 वर्षको थियो होला आमा बित्दा चाहिँ। घरमा को को हुनुहुन्छ, कसले तपाईँलाई ख्याल गर्छ होइन, तपाईँलाई अब तपाईँको अब आँखाको मुनि आँखा पनि अब देख्न पुरै नसक्नु, कति पनि देख्नुहुन्न हजुर? हजुर। कसले तपाईँलाई हेर्छ त घर? दाई भाउजूहरू हुनुहुन्छ अनि आफ्नो गर्नुपर्ने आफ्नो त्यो हुन्छ नि अब कामहरू त गर्न सकिन्छ होइन, तर अहिले चाहिँ दाई भाउजूहरूसँग बस्छु। काठमाडौँ तपाईँलाई कसले लिएर आयो होइन, पारसजीले त ल्याउनु भयो, कोसँग आउनुभयो तपाईँ काठमाडौँ चाहिँ घरबाट? दिदी आउनुभएको छ। दिदी आउनुभएको छ हजुर। दिदीले के भन्नुहुन्छ अब यसरी काठमाडौँ आएर गीत अब गाइसक्नुभयो होइन, के भन्नुहुन्छ दिदीले चाहिँ? दिदी धेरै खुसी हुनुहुन्छ, अब चाहिँ अब केही भविष्य बन्ला यसको होइन, अब लाइफ अब चाहिँ केही गर्ला जस्तो छ भनेर धेरै खुसी हुनुभएको छ, सँगसँगै आउनुभएको छ मसँगै अनि धेरै खुसी हुनुहुन्छ। पारसजी अब तपाईँको सुनौँ होइन, जस्तो अब तपाईँले त धेरै प्रतिभाहरूलाई ल्याएर यसरी गीत रेकर्ड गराउनु भएको छ, एकदमै चर्चामा पनि ल्याउनु भएको छ होइन, तर जति पनि आउनुभएको छ होइन फेरि एक दुई महिना आउने हराउने यस्तो भइरहेको छ क्या, यसलाई चाहिँ तपाईँले कसरी अब हामीले मैले धेरै पटक पनि भनेको छु, सुरुमा हामीले अन्तर्वार्ता लिइसके पछाडि त्यो केही दिनको लागि हुन्छ नि छेडिक देखावटी कि, यस्तो गरेर चलाएर त्यसपछि छोडिदिने भनेको त्यो भनेको पाप हो कि, यस्तो कहिले पनि गरिँदैन। अलिक पपुलारिटीको कुरा गर्दा कस्तो हुन्छ भने जस्तो भाइरल भनिन्छ नि, त्यो भाइरल भइ हुँदै गर्दाखेरि चाहिँ फेसबुकमा रिकमेन्ड पनि हुने, कलाकारले पनि बोलाउने, त्यो बेला चाहिँ एकदम सबैतिरबाट खोजिएको हुन्छ कि होइन, अलिकति भाइरल कम हुन थालिसके पछाडि सोसल माइडिया मिडियामा पनि नआउने, अलिकति कम आउने, त्यो डेफिनेटली त्यो हरायो भन्न चाहिँ मिल्दै मिल्दैन फेरि, किनभने सधैँभरि भाइरल त हुँदैन नि त, उसले पछाडिपट्टि स्ट्रगल त गरिरहेको हुन्छ नि, तर सबैले स्ट्रगल गर्छ भन्ने पनि छैन फेरि होइन। मेन कुरा तपाईँले भन्नुभयो यसमा जस्तो मिडियाले ल्याउने, 4-5 दिन मिडियामा राम्रै तरिकाले सपोर्ट गरे जस्तो गर्ने, त्यसपछि छोडिदिने पनि हुनसक्छ कि भन्ने एउटा डाउट हुन्छ नि, त्यो शङ्का पनि हुन्छ नि, तर त्यस्तो चाहिँ कदापि पनि हुँदैन। अन्जु विश्वकर्मा बहिनीलाई ल्याउँदाखेरिदेखि र अहिलेसम्म पनि बहिनीको फलोअपमा म सधैँभरि रहेको छु होइन। अब मेन कुरा हाम्रो कुरा के हो भने हामीले बाटो देखाउने हो कि, जस्तो बहिनीलाई यस्तो गर बहिनी, अब जस्तो बहिनीलाई गाह्रो पऱ्यो भने
गाह्रो पर्दाखेरि हामीले सहजताको भूमिका निर्वाह गरिदिनु हो, बहिनीलाई गाह्रो पर्न दिनु भएन, तर बाटो देखाउने हो, तर हिँड्न चाहिँ बहिनी आफै हिँड्नुपर्छ नि त, होइन? अब हामीले नै हिँडाउन त सम्भवै छैन। अब मैले स्टुडियोमा गएर गीत गाउने कुरो हुँदैन, होस् म त एउटा पत्रकार अथवा मिडिया पर्सन भइसके पछाडि एउटा साथ र सपोर्टको कुरा हुन्छ, र त्यसरी चार पाँच दिन ल्याउने र चटक्कै छोडिदिन हुँदैन, किनभने चार पाँच दिन त सबैले माया गरेका हुन्छन्, अलिकति भाइरल कम भइसके पछाडि खोजी पनि कम हुन्छ, अनि जसले ल्याएको आफूलाई त्यस्तो दाइले पनि फोन गर्दैन, म्यासेज गर्दैन, वास्ता गर्दैन भन्दै गर्दाखेरि उहाँले के सोच्नु होला, उहाँ जस्तै अरू भाइ बहिनीले के सोच्नु होला भन्ने त्यो मलाई लाग्छ पनि, निरन्तर गरिरहेको पनि हुन्छ। तर प्रतिभाहरू सबै प्रतिभाहरू ल्याएको प्रतिभाहरूले राम्रै गर्छन् भन्ने यस्तो ग्यारेन्टी चाहिँ हुँदो रहन्छ हामीलाई, हामीले आफू हिसाबले राम्रो गर्दै गर्दाखेरि पनि, तर उहाँहरूले नै त्यो हामीले देखाएको बाटोमा नहिँडिसके पछाडि, उहाँहरूलाई नै त्यो इन्ट्रेस्ट नभइसके पछाडि, होइन आफूले गर्नुपर्छ भन्ने त जो व्यक्ति जो अगाडि बढ्ने व्यक्तिमा हुनु पऱ्यो नि त, हामीले त सपोर्ट गर्ने कुरा हो नि, तपाईँ हामी मिडियाकर्मीले त सपोर्ट गर्ने हो, तपाईँहरू जसरी अहिले आउनु भएको छ तपाईँले साथ सपोर्टको लागि आउनु भएको हो नि, होइन? तपाईँले योभन्दा पछि पनि त बहिनीलाई भेट्नुभयो भने भन्नुहुन्छ नि, बहिनी केही सहयोग गर्न सक्छु मैले भन्नुहुन्छ नि, तपाईँले गर्ने भनेको त्यही नै हो र मैले गर्ने भनेको तपाईँले भन्दा अलिक बढी हो, एउटा गार्जियनको भूमिका निर्वाह गर्नुपर्छ मैले, तर गीत गाउने गीतप्रति लगाव हो, लगाव भयो, अनुशासन भयो, यस्तो कुरा चाहिँ बहिनीमा पनि हुनुपर्छ, सबै बहिनीमा अथवा भाइहरूमा नयाँ प्रतिभामा हुनुपर्छ, त्यो भयो भने चाहिँ अगाडि बढ्नुहुन्छ, नत्र भयो बहिनीलाई, होइन बहिनीले पनि मलाई भन्नुहुन्छ, बहिनी दाइ हजुरले बाटो देखाउनु भयो, देखाइराख्नुहुन्छ, मलाई आशा छ, तर मैले हिँड्नु पऱ्यो त्यो बाटोमा, म हिँडिनँ भने तपाईँको दोष हुँदैन नि भनेर बहिनीले आफै पनि भन्नुहुन्छ। यस्तो भएर यसमा चाहिँ प्रश्न चिन्ह त उठाउन मजाले पाइन्छ, किनभने त्यो युज पनि गरेका हुन्छन् कतिपयले, तपाईँले जस्तो योभन्दा अगाडि पनि हाम्रो त्यही अंशजी कुरा गर्नु, हजुर उहाँको व्यापक गीत आए, धेरै नै गीत आए, होइन? त्यति बेला अहिले फेरि अलि त्यस्तो देखिएको छैन, कता यस्तो हुन्छ, अंशु बहिनी त हामीसँग कुराकानी टचमा हुनुहुन्छ एकदमै, अब मैले केही कुराहरू पनि लेखेको थिएँ, अब अंशु बहिनीको कुराकानी गरिसके पछाडि मैले केही कुरा बोलिदिनुपर्छ, मैले बोलेको पनि थिएन खास मिडियामा, आफ्नो स्टाटस सेयर गरेको थिएँ मैले, जे मलाई मनमा लागेको कुराहरू मैले त्यो सेयर गरिदिएको हुँ, र मैले बहिनीलाई नराम्रो भन्नु भनेको मैले आफू ल्याएको प्रतिभा मेरो एउटा सन्तान जस्तै हो कि, ऊ चाहिँ एउटा मेरो मुटु जस्तै हो नि त खास, मेरो अंशु विश्वकर्मा बहिनी, अरू बहिनीहरू, अरू जसलाई ल्याउँछु मैले, म जोडिएको छु नि त, मेरो मुटु जोडिएको छ नि त, यस्तो भएर उहाँहरूको डोमिनेट गर्दै हिँड्ने, उहाँहरूलाई गिराउँदै हिँड्नु भनेको त मैले आफ्नो खुट्टामा आफूले बन्चर हान्नु हो कि, मैले त्यस्तो कडाबी गर्दा पनि गर्दिनँ नि, तर मैले स्टाटस लेखेँ, त्यो कस्तो भने जस्तो हामीले एउटा बहिनी गाउँको बहिनी अंशु बहिनी त गाउँको हुनुहुन्थ्यो, त्यता त्यो शिक्षाको पनि एकदमै कमी के, अब पढाइ लेखाइ पनि खासै नहुने, स्कुल त जाने तर पढाइ राम्रो नहुने, अनि अलिकति केयर बढी नहुने पढाइमा, अनि बहिनीमा अलिकति पढाइ उसको कमजोरी त्यो थियो, त्यसले गर्दाखेरि अलिकति बचपना त्यो बहिनीमा थियो, अनि त्यो भइसके पछाडि त्यो बचपना र अलिक व्यावहारिकता कुरो कति बेला अलिकति बढी राम्रो हुन्छ भने जति बेला पढाइ राम्रो हुन्छ, पढिन्छ, सिकिन्छ, जानिन्छ नि, त्यो बहिनीमा बचपना भइसके पछाडि चाहिँ अब बहिनीलाई काठमाडौँ त ल्याउने कुरा भयो, बहिनी भाइरल पनि भइन्, तर अघि भने जस्तै त्यही चार पाँच दिनको लागि भाइरल हुँदै गर्दै पछि लास्टमा उही दैलेखको गाउँमा भेटिने भन्ने त हुँदैन नि, फेरि उही स्थानमा गइन् भने त त्यो त राम्रो भएन नि त, एक दिनको लागि दुई दिनको लागि भएन नि, फेरि नपढेको यदि नपढियो भने अथवा बाटो राम्रो बाटोमा हिँडिएन भने अनुशासित भइएन भने फेरि पुग्ने पनि त्यही हो फेरि, होइन? त्यो सोचेर अब बहिनीलाई मैले स्कुलमा भर्ना गर्नुपर्छ भनेर कृष्ण कर्णेल दाईसँग कुराकानी गरिसके पछाडि उहाँले पनि हुन्छ भन्नुभयो, मेरो चाहिँ चाहना के थियो भने बहिनीले राम्रोसित पढिदिनु भयो भने बिस्तारै म्याच्योर पनि हुँदै जानुहुन्छ, गीतमा त बहिनीलाई अब स्वर भगवान्ले दिनुभएको छ त्यो पनि गरिहाल्नुहुन्छ, अनि त्यति भइसके पछाडि बिस्तारै आफै कुराहरू बुझ्दै जानुहुन्छ, ह्यान्डल पनि आफै गर्दै गर्नुहुन्छ नि आफूले पनि भन्ने थियो, अनि बिचमा चाहिँ अब घर पनि जानुभयो, घर गइसके पछाडि बहिनी छिटो आउनुहोस् पढ्नुपर्छ भनेर यता काठमाडौँ बोलाइसके पछाडि अनि पछि काठमाडौँ त आउनुभयो, मलाई लाग्यो स्कुल गइराख्नु भएको छ कि छैन भने मैले सोधिराख्ने काठमाडौँ आए पनि, अनि गइरहेको जस्तो कुराकानी भयो त्यहाँ, तर मलाई चाहिँ अर्को मान्छेले सुनाउनु भयो कि स्कुल जानुभएको छैन उहाँ, त्यस पछाडि के हो त खास कुरो कानी बुझ्दै गर्दाखेरि चाहिँ उहाँले स्कुल पनि छोड्नु भएको रहेछ अनि त्यहाँ बसालेको त्यो होस्टेल पनि छोडिदिनु भएको रहेछ, त्यो भनेको एउटा जस्तो जे भए पनि त्यो भनेको फेसिलिटी दिएको थियो, होइन? सबै कुरा थियो, पढ्नको लागि कुनै पैसा लाग्थेन, होइन? त्यो कुराको भरपूर प्रयोग गर्नु पर्थ्यो बहिनीले भन्ने मेरो सोच हो कि, तर त्यो बहिनीले प्रयोग गर्नु भएन, त्यसमा उहाँलाई घाटा बहिनीलाई घाटा हुन्छ, डेफिनेटली घाटा हुन्छ, तर एउटा कुरा के भने ल ठिक छ गाउँमा बसेको मान्छे यहाँ पढ्न नसक्ला, त्यस्तो पनि
त्यो पनि त हुनसक्छ, प्रेसर बढी भयो अथवा के भयो कसो भयो, पढ्न मन नलागेको होला पनि लाग्यो मलाई. फेरि पछि मैले बहिनीलाई सोध्दै गर्दाखेरि अब खासै यहाँ पढ्न मन लागेन, उस गाउँबाटै एसएलसी दिन्छु दाइ भन्ने जस्तो कुराकानी गर्नुभयो. अनि त्यति बेला मैले त्यो लेखेको स्टाटस पनि त्यही नै हो. खासमा अब सबै कुराहरू दिँदाखेरि त बहिनीले पढ्नु भएन, अब आफै एक्लै स्ट्रगल गरेर पढ्दाखेरि त अलिकति गाह्रो होला कि, मलाई कता कता विश्वास लागेको छैन बहिनीले अबको पढाइ अगाडि बढाउनुहुन्छ भन्ने कुरामा भनेर भनेको थिएँ कि मैले. अब सबै कुरा फेसिलिटी दिँदा दिँदै पनि नपढेको मान्छेले अब त बहिनीले स्ट्रगल त धेरै अझै धेरै गर्नुपर्ने छ नि त, किनभने उस बहिनी अब पहिला अब त्यो होस्टेलमा बस्दै गर्दाखेरि सबै कुराहरू केयरिङ हुन्थ्यो, यताउति हुन्थ्यो, अब आफूलाई अलिकति बढी केयर गर्नुपर्ने उस बेला अहिले बहिनीलाई आएको छ नि. यस्तो केयरिङमा अब बहिनीको पढाइलाई पनि फोकस गर्नु पऱ्यो, उतापट्टि उता गीतलाई पनि फोकस गर्नु पऱ्यो, होइन अलि धपडी बढी भइहाल्छ कि. त्यो भएको हिसाबले अब कतै बहिनीले नपढ्नु होला कि भन्ने डर त रास्ता मलाई त्यो त्यही नै हो. त्यसको कुरा खासमा अन्जु बहिनीको कुरा त्यही नै हो, उहाँसँग त अहिले पनि मेरो कुराकानी भइरहेको हुन्छ. अब अघि भने जस्तै त्यो चार पाँच दिन ल्याएर छोड्ने त्यो कुरा पनि हुँदैन. बहिनी अझै पनि मैले भन्छु, ठिक छ बहिनी पढ्नु हुँदैन अथवा पढ्न मन लागेन भने त्यतातिर फोर्स नगर्नुहोस्. तपाईँको स्वर छ, स्वरलाई तपाईँले निखार्ता ल्याउनको लागि अनुशासित हुनुहोस्, सङ्गीत सिक्नुहोस्, के गर्नुपर्छ होइन, के गर्नुपर्छ हामी सबै गर्छौँ, दर्शकहरू हुनुहुन्छ त, के अप्ठ्यारो पऱ्यो भने दर्शकहरूलाई अपिल गर्न सकिन्छ अथवा हामी नै सबै गर्न सकिन्छ नि, सानोतिनो कुराहरू त होइन भनेर भन्दाखेरि चाहिँ बहिनीले हुन्छ दाइ भन्नुभएको छ. अब हामीले त भन्ने त्यही नै हो, उहाँले चाहिँ अब राम्रो तरिकाले सङ्गीतलाई लिएर हिँड्नुपर्छ. अब चाहिँ अब गाउँबाट एसएलसी दिए तापनि अब यता सङ्गीतलाई त ध्यान दिनुपर्छ, नत्र भए नदिनियो भने त फेरि अन्जु विश्वकर्मा बहिनी पहिलाको ठाउँमा नै आउनुहुन्छ, त्यसमा त कुनै डाउट नै छैन. त्यो अब आउनुहुन्छ, उहाँले पनि मिहिनेत गर्नु पऱ्यो होइन, अनुशासन हुनु पऱ्यो. ओके, तपाईँको अब के छ, अब आज गीत त गाउनुभयो होइन, अब सपना के छ, अझै गीत गाउने छ कि एउटा रहर मात्र पुरा गर्ने छ कि के छ अब? मैले त अब दाहरूले मेरो इन्टरभ्यू लिनुहुँदा पनि मैले भनेको थिएँ, भन्ने गर्थेँ, गर्छु पनि होइन, मलाई त सदाबहार पनि बन्नु छ र सफल पनि बन्नु छ होइन, किनभने सङ्गीत भनेको सिकेर कहिले पनि सकिँदैन नि त, सिक्दै जानुपर्छ होइन, अब एउटा गीत गाएर मात्रै सम्पन्न भइँदैन होइन. मलाई चाहिँ सफल पनि भन्नु छ र सदाबहार पनि भन्नु छ, त्यही नै हो मेरो चाहिँ रहर मात्र होइन, मेरो त एकदम इच्छा हुने त गाउने त भन्नेदेखि त्यही नै हो. तपाईँको मैले भिडियो पनि देखेको थिएँ होइन, गाउँमा पुरै तपाईँलाई अब फुलमाला लगाएर त्यहाँको पुरै त्यहाँको के भन्छ त्यहाँको संस्कृति अनुसार बिदाई गरेको भिडियो थियो होइन. अहिले गाउँको तपाईँको त्यहाँका मान्छेहरूले साथीभाइहरूले के भन्नुहुन्छ तपाईँलाई, जस्तो के भन्नुभयो जाने बेलामा, र अहिले अब हुन त अब गीत गाएपछि त कुरा त भएको छैन होला होइन, के भन्नुहुन्छ तपाईँलाई? कुरा गरिराख्नुहुन्छ अहिले पनि होइन, अनि कहिले आउँछ गीत, उहाँहरू पनि आतुर हुनुहुन्छ कि होइन, कहिले आउँछ गीत. आज पनि सबैजनाले फोन मेसेजहरू गरिराख्नु भएको थियो, अनि सायद मलाई लाग्छ मभन्दा उहाँहरू खुसी हुनुहुन्छ. हजुर, साथीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँको स्वरलाई लिएर, के भन्नुहुन्छ, जस्तो तिम्रो एकदमै राम्रो स्वर छ, तिमी गायिका बन्नुपर्छ भनेर कतिको त्यो मोटिभेट गर्नुहुन्थ्यो तपाईँलाई? साथीहरूले त एकदम धेरै होइन, अब भेट्न बित्तिकै गीत गाइहाल भनिहाल्ने साथीहरू होइन, एकछिन चुप लगाएर बस्यो भने पनि गाउँ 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 भन्ने त्यस्तो टाइपको साथीहरू छ मेरो धेरै, जस्तो गीत धेरै सुन्न मन पराउने, एकदम धेरै सपोर्ट गर्ने साथीहरू छ. त्यस्तो तपाईँ यहाँसम्म आएर गीत गाउनु भयो भनेपछि पक्कै पनि घर परिवारमा पनि पक्कै सपोर्ट छ होइन, दाई भाउजू हुनुहुन्छ भन्नुभयो होइन, के भन्नुहुन्छ दाई भाउजूले चाहिँ? दाई भाउजूले नि गाउनुपर्छ, अझै अगाडि बढ्नुपर्छ भन्नुहुन्छ. अनि अब दाईले त अघि भर्खरसम्म नि कल गरिराख्नु भएको थियो, रेकर्डिङ सकेपछि कुरा गर्नुपर्छ बेलुका यस्तो भन्नुभएको थियो, धेरै सपोर्ट गर्नुहुन्छ, गाउनुपर्छ भन्नुहुन्छ. जस्तो अब तपाईँको एउटा भनौँ न अब तपाईँ तनहुँको होइन, के छ जस्तो परिवारको अवस्था कस्तो छ, अब त्यसले पनि एकदमै धेरै प्रभाव पार्छ यस्तो फिल्डहरूमा आउँदाखेरि होइन, सपोर्ट गर्ने मान्छे भइदियो भने त सजिलो हो, नत्र एकदमै गाह्रो हुन्छ. के छ परिवारको अवस्था चाहिँ, आर्थिक अवस्था? अझ अब आर्थिक अवस्था त अब दाइहरू सबैजना आफ्नो आफ्नो हो होइन, अब आफ्नो आफ्नो मतलब आफू दुःख गर्ने अब खाने त्यही हो होइन. अब मम्मी बुवा नभइसकेपछि त अब आर्थिक होस् चाहे जेसुकैमा होस् कि होइन, दुःख त हुन्छ नि त, त्यो त मम्मी बुवा भनेको त अब एउटा हुन्छ नि त सबै थोक हो, अनि उहाँहरू नै नभइसकेपछि त अब
अभाव भन्ने कुरा, दुःख होइन, पीडा भन्ने कुरा त कति हो कति हो। तपाईँले जस्तो सुन्नुभएको थियो, पहिला पनि धेरै गायक गायिका यसरी बाहिरबाट आउनुभयो होइन, आएर गीत गाउनुभयो अनि फेरि हराउनु भयो, यस्ता कुराहरू सुन्नुभएको थियो तपाईँले? आउनुभएको त देख्थेँ, तर अब हराउन त अब सबैको एउटा निश्चित समय हुन्छ होइन, सधैँभरि एउटैको मात्रै प्रतिभा आइराख्यो भने पनि फेरि लुकेर बसेका म जस्तो प्रतिभाहरू कहिले आउने होइन, त्यो त अब जस्तो मानौँ म भन्दा पछि अरू कोही नयाँ प्रतिभाहरू आयो भने पनि त्यो मैले बुझ्नुपर्छ कि, किनभने उसले स्थान पाइराखेको छ, उसले ठाउँ पाइराखेको छ, मैले त कुनै समयमा त्यो पाएको थिएँ भन्ने कुरा, त्यो चिजहरूलाई पनि आफूले अलि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कतिले अब के भन्छन् भने, जसले लिएर आयो उसले अब भर्खर भर्खर आउँदा एउटा फाइदा उठायो भन्छन् होइन, त्यो अब यस्तो आफ्नो सोच हो होइन, अब दाहरूले एउटा बाटो देखाउने हो नि त, अब त्यो बाटोमा आफू हिँड्न सकिएन भने चाहिँ आफैलाई गाह्रो हो। अब यस्तो हो नि त, अब जिन्दगीमा बाटो देखाउने मान्छेहरू हुन्छ, तर जिन्दगी नै उसको जिन्दगी नै सर्वस्व नै लिदिने मान्छे त हुँदैन नि त, किनभने आफ्नो जिन्दगी त आफूले स्ट्रगल गर्नु पऱ्यो, आफैले होइन सङ्घर्ष गर्नु पऱ्यो, त्यो नै भन्छु कि म चाहिँ। तपाईँ अब पढ्नु भएको छ कि छैन, के छ तपाईँको? म त 8 मात्र पढेको, तपाईँकै एउटा उहाँहरूकै एउटा अर्को के भन्छ त पढ्ने होइन, त्यो त्यही पढ्नु भएको हजुर, ब्रेल लिपिबाट त्यसपछि चाहिँ पढ्न मन लागेन कि के? होइन यस्तो भयो, त्यो चाहिँ पढाइको कुरा चाहिँ के भयो भने मम्मी बित्नु भयो, अनि त्यसपछि चाहिँ गइएन, अनि त्यसपछि पछि पनि गएन। मम्मी बितिसके पछाडि अब हुन त दाई भाउजूले लगिदिने ल्याउने त गर्नु माया त गर्नुहुन्थ्यो होला, तर मम्मीको जस्तो अस्ति एकचोटि अन्तर्वार्ता भन्नुभएको थियो कि, अब दाई भाउजूलाई अरूहरूलाई यो ल्याइदिनु भनेर भन्नुपर्छ, मै बाबालाई भन्नु पर्दैन, मैम बाले आफै बुझ्नुहुन्छ र ल्याइदिनुहुन्छ, र त्यहाँनिर फरक छ कि सर, अब अरूलाई धेरै दुःख किन दिनु, दाजु दाई भाउजूलाई पनि नगर्ने उहाँहरूले होइन, किन धेरै दुःख दिनु भन्ने जस्तो लाग्यो, अलि अप्ठ्यारो लाग्यो होला बहिनीलाई, नत्र पढ्न मन नभएको होइन होइन, तर एउटा कुरा के लाग्छ भने इङ्ग्लिस वर्डहरू हुन्छ नि उहाँहरूले, इङ्ग्लिस धेरै हामीभन्दा राम्रो बुझ्नुहुन्छ कि जस्तो लाग्छ, किन ब्रेन लिपि उहाँहरूको त्यो टक मोबाइल चलाउँदाखेरि हुन्छ नि त्यो टक ब्याग होइन बाट उहाँहरू सबै मोबाइल चलाउने, मोबाइलमा कुराकानी गर्ने सबै गर्नुहुन्छ नि, त्यहाँ इङ्ग्लिस बोल्दो रहेछ, त्यहाँ हामीले पनि बुझ्दैन, उहाँहरूले बुझ्नुहुन्छ कि, यस्तो गरौँ इङ्ग्लिस वर्डहरू आउँछ नि, आउन चाहिँ एकदमै पढे लेखेको जस्तो लाग्छ नि, तर 8 पनि एकदम पढेको बुझेको जस्तो लाग्छ, एकदमै 8 पनि एकदमै गहिरो पढ्नुभयो उहाँ होइन, त्यही थियो त्यस्तो खासमा। ओके ओके, अब एउटा गीतै सुनौँ होइन, सबको मनमा बस्छ झैलाको छ नयाँ गीत रेकर्ड भएको छ, फुल्यो गुराँस ए भनौँ किन भनौँ एउटा कुरा छ, बस्छ झैलाको छ नयाँ गीत रेकर्ड भएको छ, फुल्यो गुराँस ए भनौँ किन भनौँ एउटा कुरा छ, ए भनौँ किन भनौँ एउटा कुरा छ। एकदमै राम्रो होइन, तपाईँले अब घरतिर यस्तो दोहोरी गीतहरू होइन कोसँग चाहिँ गाउनुहुन्छ यसरी? अब गाउँमा हुन्छ नि त आफ्नो आफन्तहरू कहिले कसो सबैजना आउनुहुन्छ होइन, आफन्त साथीहरू सबै साथीहरूसँग अब त्यस्तो गीतमा त हारजित भन्ने कुरा त्यो हुँदै हुँदैन, किनभने गीतमा त्यो गाउँदै जाँदाखेरि त्यो प्रसङ्ग कहाँनिर गएर कहाँ पुग्छ भन्ने कुरा नै थाहा हुँदैन होइन, अब कहिलेकाहीँ हारियो होला कहिलेकाहीँ जित्यो होला, त्यो आफ्नो ठाउँमा छ। अब हामी अन्तिम अन्तिममा छौँ होइन, अब तपाईँलाई होइन एकदमै मनपर्ने त बिमा कुमारी दुरा भनिसक्नुभयो, जस्तो अहिले अब थुप्रै लोकदोरी गायक गायिकाहरू हुनुहुन्छ, यता अरू फिल्म अरू आधुनिक गाउने छुट्टै हुनुहुन्छ, धेरै हुनुहुन्छ, मनपर्ने चाहिँ को हुनुहुन्छ तपाईँलाई अहिले? मलाई चाहिँ प्रायः सबै मनपर्छ, नयाँ नयाँ गायिकाहरू पनि हुनुहुन्छ होइन, शान्ति श्री परियारको कुनै गीत आउँछ अहिले जस्तो, अहिले उहाँको कति गीत आएको छ तिजमा पनि,
कुनै एउटा त्यस्तो सुन्नुभएको छ? नयाँ गीत आउँदैन, पुरानै गीत आउँछ। एउटा शान्ति श्रीको सुनौँ अनि हामी। कस्तो होला अमेरिका अङ्ग्रेजी बोल्ने, फेरि आउँदा हामीलाई पनि लैजान्छौ होला नि, अग्लो अग्लो घर होला नि, चिल्लो चिल्लो बाटो, त्यता जोता फेर्यो कि नै, यता चोली फाटो, त्यता जोता फेर्यो कि नै, यता चोली फाटो, परदेशी कालाई नपारे, परदेशी माया त नमारे। मिठो गीत होइन, अन्तिममा अब छौँ हामी होइन, जस्तो पारसजी अब जस्तो उहाँको अब आँखा पनि समस्या देख्नुहुन्न नि त, त्यसले गर्दा उहाँलाई अब कसरी तपाईँ तपाईँको आज अरू ल्याउँदा र उहाँ ल्याउँदा अलिकति पक्कै पनि फरक हुन्छ होला, अब के छ अब कसरी लैजाने सोच्नुभएको छ अब अरू ल्याउँदा र उहाँ ल्याउँदा फरक? त्यस्तो फरक त मतलब आँखाले गर्दा फेरि अब त्यस्तो फरक हुँदैन, जस्तो हामीलाई पो त्यस्तो लाग्छ नि बहिनी त होइन, जन्मदैखेरि आँखा नभएको नि त होइन, बहिनी आँखा नदेख्नु भएको नि त, यस्तो भएको हिसाबले बहिनीलाई बानी परिसकेको छ, बहिनी त्यस्तो अस्वस्थ केही पनि छैन, हामीलाई त्यस्तो अलि एबनर्मल टाइपको लाग्न सक्छ होइन, तर सामान्य नै हो जस्तो लाग्छ होइन, बहिनीको बहिनीको हिसाबमा सामान्य नै हो। त्यस्तो भएको हिसाबले मलाई पहिला बहिनीहरू ल्याउँदाखेरि र अहिले बहिनी ल्याउँदाखेरि के त्यस्तो फरक छैन, एकदमै सहजता छ, अझै उस बढी अझै फेरि यो भन्दै गर्दाखेरि फेरि कस्ता कता अर्कै होला है, तर अलिकति धेरै बुझ्नु भएको छ बहिनीले फेरि, किनभने यो सङ्गीतको ज्ञान अलिकति बढी मैले महसुस गरेको छु होइन, अनि त्यही हो होइन, त्यो भएको सहजता कोसँग गाउनु मन लाग्छ हजुरलाई? अब यो कला गाउनु अब आज तपाईँले गीत हुन त हेमन्तजीसँग गाउनु भयो होइन आज हजुर, अझै अब गायकहरू थुप्रै हुनुहुन्छ होइन, कोसँग चाहिँ तपाईँ कसको फ्यान हुनुहुन्थ्यो, तपाईँ कसको गीत सुन्नुहुन्थ्यो, अब कोसँग चाहिँ गीत गाउनु मन छ तपाईँलाई? म त गाउने मान्छे होइन, अब गाउने मान्छे भइसकेपछि प्रायः सबै कलाकारलाई एउटै रूपले सम्मान गर्नुपर्छ, यो यो राम्रो यो नराम्रो भन्ने हुँदैन होइन, तर अब त्यो चाहना हुन्छ नि कसैको पहिलादेखि नै घरतिर गीत गाउँदा फेरि होइन, मलाई चाहिँ अब चाहिँ प्रायः जस्तो पहिल्यैदेखि सुन्दै आइराखेको होइन, अनि नारायण राईमाझी सरको, अनि त्यसपछि चाहिँ खेम सेन्चुरी सरको, उहाँहरूको चाहिँ मनपर्छ, उहाँहरूसँग गीत गाउनु मन छ तपाईँलाई? अवसर पाए भने गाउन मन छ। अनि यो अन्तर्वार्ता आइसके पछाडि पनि नारायण राईमाझी दाईको गीत गाउनु भएको थियो होइन, के गीत अरे बहिनी? रामदीपुला, अनि त्यसपछि अर्को मोहिमाथि, यो गीत अस्ति भर्खरै मात्रै दाईले पनि सेयर गर्नुभएको छ आफ्नो टिकटकको वालमा, आशा गरौँ दाईसँग यदि नेपालमै हुनुहुन्छ भने दाईसँग भेट हुन्छ, अनि दाईले बहिनीलाई सपोर्ट पक्कै पनि गर्नुहुन्छ भन्ने ठुलो आशामा पनि छौँ। आज रेकर्डिङ भयो, लगभग 4-5-6 गीत रेकर्डिङ अझै पनि छन्, तर बिचमा दाईलाई हामी भेट्छौँ, भेटेर अनि आफूभन्दा अग्रज होइन उहाँबाट पनि यसकै आशीर्वाद मात्रै लिन पाइयो भने त्योभन्दा ठुलो कुरा के हुनसक्छ होइन, त्यो चाहिँ हामी भेट्ने प्लानमा छौँ। अब अन्तिममा छौँ होइन हामी कलाकारहरूलाई इन्द्रणीमा पनि लानुहुन्छ, हजुर यहाँ त अगाडि कलाकारहरू पनि लैजानु भएको थियो, उहाँलाई चाहिँ विशेष गरेर के छ तपाईँको? उहाँलाई त एकदमै म लग्न मन छ, किन भन्नु न अब इन्द्रणी भनिसके पछाडि त्यहाँ दोहोरी गाउने हो होइन, जस्तो अन्जु बहिनी, त्यस पछाडि रूपा बहिनी, त्यस पछाडि लक्ष्मी बहिनी, मेरो प्यारा बहिनीहरू, अनि त्यस पछाडि मन्दिरा बहिनी, उहाँहरूमा दोहोरी गाउन सक्ने क्षमता अलिकति कम थियो होइन, जस्तो लक्ष्मी बहिनीमा आफ्नै छुट्टै ट्यालेन्ट छ, उहाँ अब धेरै ठाउँमा पुगेर पनि आफ्नो कला पनि देखाएर आउनुभएको, भाइसब नेपालसम्म पुग्नु भएको थियो उहाँ चाहिँ, अब रूपा बहिनीको पनि आफ्नै छ, अन्जु बहिनीको पनि आफ्नै छ, त्यो इन्द्रणीमा चाहिँ विशेष गरी दोहोरी
गाउने जान्ने मान्छे हुन्छ नि अझै विशेष रमाइलो हुन्छ कि त्यहाँ. यस्तो भएर एकपटक त बहिनीलाई इन्द्रणीमा लगेर जाने र बहिनीले बहिनीको दोहोरी कोसँग हुन्छ, कोसँग खेल्न मन छ इन्द्रणीमा बहिनी? तपाईँलाई इन्द्रणीमा जान मन छ कि छैन? अब कोसँग कोसँग दोहोरी खेल्न मन छ त्यहाँ गएर? अब खै हो तपाईँलाई मन चाहिँ कोसँग छ त्यहाँ गएर दोहोरी चिन्नुहुन्छ इन्द्रणीको? मैले कृष्ण खरेल सरलाई चिन्छु अनि अरू त ओके. ल अब अन्तिममा तपाईँ गीत आउँदैछ, भोलि आउँदैछ गीत होइन, दर्शकहरूलाई के भन्नुहुन्छ? आफ्नो पहिलो गीत अब यसरी आउँदैछ, के भन्न चाहनुहुन्छ श्रोताहरूलाई? अहिलेसम्म जति पनि इन्टरभ्यूहरू आएको छ अनि सबै मेरो भिडियोहरूलाई माया गरिदिनु भएको छ होइन, अब भोलि गीत आउँदैछ, गीतलाई पनि माया गरिदिनु होला अनि सबै सामु पुर्याइदिनु होला. मतलब अब माया गरिदिनुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ थाहा छ होइन, अनि अझै मलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला, अझै माया गरिदिनु होला. यो माया चाहिँ सधैँभरि रहिरहोस् भन्छु कि म चाहिँ होइन, निरन्तर पक्कै पनि हुन्छ होइन. तपाईँको अब यति मिठो स्वर छ, पक्कै सफलता पाउनुहुन्छ. ओके, दुवैजनालाई अब तपाईँलाई धेरै धेरै धन्यवाद छ उहाँलाई यहाँसम्म ल्याउनुभयो. तपाईँहरू सबैजना आउनुभयो, सपोर्ट गर्नुभयो होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद. र भिडियो हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ, मन्दिरा बहिनीले आफ्नै बहिनी सोचेर अहिलेसम्म साथ सपोर्ट दिनुभएको छ, सबैलाई मेरो नमस्कार. भोलि हामीले काठमाडौँ आइसके पछाडि बहिनीको पहिलो गीत रिलिज गर्दैछौँ. हेमन्त कान्छा रसाइली युट्युब च्यानलमा तपाईँले त्यो गीत हेर्न पाउनुहुन्छ. अहिले नै तपाईँले गएर त्यो च्यानल सब्सक्राइब गर्नुहोला अनि बहिनीको आवाज कस्तो सुनिएको छ त्यो गीतमा त्यति बेला कमेन्ट गर्नुहोला. ओके, है त, समय दिनुभयो, धन्यवाद.